अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र नभन्नु ल छ फिल्ममा नायिका आँचल शर्मा आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको एकदमै चर्चित नायिका आँचल शर्माले नेपाली कथानक चलचित्र नभन्नु ल चार फिल्मबाट डेब्यू गरेकी हुन् र पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि नायिका आँचल शर्माले पछाडि फर्केर हेर्न परेको छैन। आजको दिनसम्म आइपुग्दाखेरि आँचल शर्माले थुप्रै चलचित्रमा अभिनय गरिसकेकी छिन् र आँचल शर्माले अभिनय गरेको हालै झिङ्गे दाउ फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यसै क्रममा अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र नभन्नु ल छमा पनि आँचल शर्मालाई मुख्य भूमिकामा देख्न पाउनु भएका छन्। यो फिल्मको अब चाँडै नै छायाङ्कन सुरु हुनुभएको छ भने यो फिल्ममा आँचल शर्मा र नवनायक आशीर्वाद छेत्रीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ।